हेलो फ्रेन्ड्स, आज चाहिँ म तपाईहरुलाई टिकटकमा फेक फलोअर्स कसरी बनाउने भनेर र सिकाउन गइरहेको छु। त्यसका लागि तपाईहरुले पहिला टिकटक एप डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यो तपाईहरुको प्रोफाइललाई एकचोटी स्क्रिनशट गर्नुपर्ने हुन्छ। मैले मेरो प्रोफाइललाई स्क्रिनशट गरे। स्क्रिनशट गरिसकेपछि चाहिँ यहाँ प्लसमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ अपलोडमा क्लिक गर्नु होला। यहाँ अपलोडमा क्लिक गरिसकेपछि त्यो अहिलेको स्क्रिनशट वाला फोटो लाई क्लिक गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ यहाँनेर सबभन्दा माथि रहेको छ टेक्स्टमा क्लिक गरेर यहाँनेर फलोअर्स। अब मैले यहाँनेर फलोअर्स 45 मिलियन फलोअर्स राखे र यहाँनेर देख्न सक्नुहुन्छ यहाँ ए भन्ने ठुलो ए देखाएको छ। यहाँनेर क्लिक गरेर दुईचोटी क्लिक गर्नु होला र यहाँ डनमा क्लिक गरिदिनु होला र यसलाई यहाँ फलोअर्समा राख्नु होला, फलोअर्सको माथिपट्टि। र यसलाई अलिकति सानो बनाउनु पर्ने हुन्छ। यसमा मिल्ने गरी अलि सानो बनाउनु पर्ने हुन्छ। ठ्याक्क यहाँनेर राख्नुपर्ने हुन्छ र यो यसलाई डन गरेर अलिकति सानो बनाएर यहाँनेर राखिदिनु पर्ने हुन्छ र यो फलोअर्स भइसकेको छ। अब फेरि पनि एमा क्लिक गरेर लाइक्सको लागि मैले बनाउने छु। यहाँनेर 100 मिलियन राख्दिएँ मैले। मैले चाहिँ 200 मिलियन राखेँ। डन गरेर त्यहाँबाट डन गरेर यसलाई यहाँ राखेर अलिकति सानो बनाएर यसलाई अलिकति सानो बनाएर यहाँनेर सेट गर्दै यसलाई अलिकति यहाँनेर सानो बनाएर मैले सानो बनाएर राखे। यो पनि माथि आइकेर चाहिँ यसलाई पनि यहाँ मिलाएर राखेँ र त्यसपछि यसलाई पनि राखिसकेपछि मैले फलोइङका लागि पनि टेक्स्टमा एमा क्लिक गरेर मैले फलोइङलाई चाहिँ 20 राख्दै जम्मा र यसलाई त्यहाँनेर सेट गर्ने र यसलाई चाहिँ डन गरेर यहाँनेर यसलाई अलिकति ठुलो बनाएर सेट गरिसकेको छ। आजलाई यति नै। अर्को भिडियो फेरि भेटौँला। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।